हेलो नमस्ते वेलकम टु माई मिनी ब्लग। अनि म त सन्चै छु, होप तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि हिजोको जस्तो ब्लगमा मैले देखाएको थिएँ नि, हामीले त्यो छारहरू सबै त्यहाँको फालिसक्यो। छार फालेर यसरी प्लास्टिक ओछाछौँ अनि प्लास्टिकमा चाहिँ माथिबाट यसरी यो गिलासले चाहिँ मैले पाल पार्दैछु। पाल किन पारेको हो भन्नुहोला, त्यो पाल परेको ठाउँमा चाहिँ ठ्याक्क त्यो बैगन रोप्छौँ नि त हामी, ठ्याक्क त्यति मात्रै थोरै ठाउँ पाल पारिदिने अनि ठ्याक्कै त्यो ठाउँमा रोपिदिँदाखेरि यो झारहरू उम्रिँदैन नि त। अरू उता हामी चाहिँ रोपिसक्यो रोप्दै, अनि यतातिर फेरि पाल बनाउँदै फेरि रोप्दै, त्यस्तै हाम्रो यो दोस्रो दिनको काम चाहिँ यस्तो छ। गाह्रो छ, के गर्नु किसानीहरूलाई, घाम त्यस्तै गर्मी त्यस्तै, गाउँघरमा काम चाहिँ एकदम धेरै नै हुन्छ। ठिकै छ, तर काम गर्दाखेरि टाइम पास पनि हुन्छ। अरूलाई मान्छे लगाउँदाखेरि पैसा तिर्नुपर्छ नि त, अनि अरूलाई पैसा तिर्नुभन्दा आफूले काम गर्यो भने जिउ फुर्तिलो पनि हुने, अनि आफ्नो पैसा पनि बच्ने, प्लस टाइम पास पनि हुन्छ नि त। आफ्नो काम आफैले गर्यो भने बिजी भइन्छ, पैसाको बचत प्लस टाइम पास। अनि यो चाहिँ हाम्रो दोस्रो दिनको काम। अब आज चाहिँ पुरै सकिँदैन, भोलि पनि लाग्छ होला। अब भेटौँला भोलि अर्को भिडियोमा है।